संसारभरि नै एउटा COVID-19 को चाहिँ एउटा प्रकोप चलिरहेको छ, त्यसको म्यानेजमेन्टमा चाहिँ रिट्रोफिटिङबाट भएका जुन भवनहरू छन् ती भवनमा चाहिँ हामीले कोभिडका बिरामीलाई सेवा दिन सक्यौँ भनेदेखि हाम्रो अस्पतालदेखि सबै सेवाहरू चाहिँ सुचारू रूपमा दिन सक्ने थियौँ र त्यसको लागि चाहिँ हामीलाई महानगरपालिका प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ इक्विपमेन्टदेखि लिएर ह्युमन रिसोर्समा सहयोग चाहिन्छ चाहिन्छ। त्यो महामारीबाट बच्नको लागि बचाउनको लागि विभिन्न खालका उपायहरू खोज्दै जाँदा त्यसलाई चाहिँ अब उपचारको व्यवस्था गर्ने सिलसिलामा हामी त्यो जुन अहिले चाहिँ गरे अब अस्थायी रूपमा बनिरहेको ब्लक थियो त्यसलाई हामी छिटोभन्दा छिटो सिद्ध्याएर अब त्यसलाई कम्तीमा पनि अब सङ्घीय सरकारले प्रदेश सरकारले यो चाहिँ पोखरा के अरे विज्ञान प्रति स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बाढी सर आउन सक्छ भन्ने मान्यताका साथ अब हामीलाई त्यो बनाइरहेको भयो भने अहिले यस्तो बेलामा कम्तीमा पनि अरूको निर्माणका कामहरू अगाडि बढाउन पनि त्यति सहज नभइरहेको बेलामा त्यो बनाइरहेको बिल्डिङलाई हामीले अब चाहिँ कम्प्लेन्ट कोरोनाको बिल्डिङै के अरे ब्लकै बनाएर जाने हो कि भन्ने कुरा चरणमा एक चरणमा गरेको हामीले कुराकानी नै गरेका थियौँ। The design team repurposed the functional plan to accommodate 48 isolation beds in Western Regional Hospital Pokhara and 17 isolation beds along with 6 ICU and 6 NICU in Bhaktapur Hospital.